नमस्ते सबैलाई। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज माघे सङ्क्रान्तिको अवसरमा आमा रमादेवी शर्माले उहाँको परिवारका लागि तिलको लड्डु र मिठो चाकु बनाउँदै हुनुहुन्छ। आमालाई भेट्नुहोस् है त। पगालेर यो के गरे अरे? यो मिठा पगालेर छानेको छानेको छान्न पर्छ कि अचेल के पर्छ लड्डु बनाउँदा के चाहिन्छ यो त कस्तो यतापट्टि पट्टा आउला जस्तो यो पाक पकाएको लड्डुमा हाल्नु तेलमा हालेर नि बनाउने पाक पकाएको के बनाउनु भएको यो? तिलको लड्डु बनाएको माघे सङ्क्रान्तिलाई चढाउनु भनिसकेको थियो तिलको लड्डु। आहा कस्तो मिठो, हेर्दा मिठो छ त हो यो त लड्डु त। आहा ल तिलको लड्डु माघे सङ्क्रान्तिलाई। आहा ल वाउ यसमा घिउ हालिदिए पनि हुन्छ। बनाउँदा बनाउँदै अलिकति घिउ हालिदियो खाँदाखेरि कस्तो मजा आउँछ घिउ छ नि घिउको डल्लो यसमा हाल्यो भित्र अनि खेरि यसरी गरेर अनि लड्डु बनायो खाँदाखेरि कस्तो मजा हुन्छ। वाउ घिउ मुखमै आउँछ नि त। यो के बनाउनु भएको? चाकु बनाउने थुप्रो हाल्नु पर्थ्यो त होइन ठिकै छ एउटै पनि हुन्छ। टुक्रा टुक्रा एउटै हालेर